Sri Kajal Dhan Rai Ji lai hardik anugrah gardachu tesai gari nagad puraskar vitaran gardinunaka lagi ma aja ka samaroh ka vishishta atithi Arjun Dhara nagar pramukh Sri Hari Kumar Raina Ji lai hardik anugrah gardachu ra tesai gari yo dubai puraskar lidinunaka lagi aja ka sammanit vyaktitwa Sri Indra Singh Rawalji Ji lai ma manchma aamantran garna chahanchu. प्रत्येक वर्ष दुईवटा दुई जनालाई उदीयमान पत्रकारिता पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र त्यसैलाई यस वर्ष 77 मा पनि निरन्तरता दिने क्रममा पनि जापा शाखाले हिमशिखर रेडियो की कार्यक्रम प्रस्तोता श्री मीना निम्बाङ ज्यूलाई उदीयमान पत्रकारिता पुरस्कार 2077 प्रदान गर्ने निर्णय अनुसार म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु. नेपाल आदिवासी जनजाति पत्रकार महासंघ पनि जापा शाखा जापानी अल्पसंख्यककर्मी स्वर्गीय टिकमान सुनवार विरेको स्मृतिमा पनि जापा शाखा द्वारा स्थापित उदीयमान पत्रकारिता पुरस्कार 2077 बाट हिमशिखर रेडियो की कार्यक्रम प्रस्तोता तमक नगरपालिका निवासी तपाई श्री मीना निम्बाङलाई पनि छैटौं अधिवेशन पावसरमा नगद रु 5000 सहित यो सम्मान